नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। स्थानीय तहको निर्वाचन सम्पन्न पश्चात आसन्न संसदीय निर्वाचनमा मुलुक अगाडि बढेको छ। विभिन्न शङ्का र उपशङ्काका बीच देशमा स्थानीय निकायको निर्वाचन सफलतापूर्वक सम्पन्न भएपछि अब संसदीय निर्वाचन पनि सफल हुनेमा कुनै शङ्का छैन। तर निर्वाचनको पूर्व सन्ध्यामा नेपालको राजनीति फेरि तरङ्गित छ, कारण वाम एकताको चर्चाले। वाम एकताको चर्चा यसकारण पनि चुलिएको छ कि गठबन्धनभित्रको बिमेल एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्। के आसन्न निर्वाचनमा दलहरू नयाँ सिराको गठबन्धनमा जाँदैछन्? कम्युनिस्ट मिलेर कङ्ग्रेस एक्लाउन कति सम्भव? वामदेवको पार्टी र एकताको सम्भावना कति? के हुन सक्छ एकताको आन्तरिक र बाह्य चलखेल? आजको एबीसी चेक यसैमा केन्द्रित छ। सुरुवातमा सत्ता गठबन्धनभित्र देखिएको बिमेल सम्बन्धी तयार पारिएको यो रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री हुने रहर सार्वजनिक गरेकै 2 दिनपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै गर्ने ठोकुवा गरे। मतलब प्रचण्डको प्रधानमन्त्री हुने चाहनामाथि माधव बाधक बन्न खोजिरहेका छन्। जसरी माधवको मन्त्री फेर्ने चाहनामाथि प्रचण्ड बाधक बनेकै कारण समाजवादीका मन्त्री फेरबदलको विषय निकै पेचिलो बनेको थियो। सीट संख्यामा माधव भन्दा बलिया भएकै कारण देउवाले पनि प्रचण्डको आग्रह सहजै स्वीकार्दै आएका छन्। यता देउवा प्रचण्डका आफ्ना तजबिजले माधव नेपालको पार्टी विभाजनको मानसिकतामा मात्रै छैन, गठबन्धनकै विषयमा फरक फरक मत छन्। एक अर्काको बलियो सहयात्री भन्दै गठबन्धन मार्फत सहकार्य गरेका दलहरू बीच नै अहिले चरम अविश्वास देखिएको छ। यो गठबन्धन सरकार कायम रहन्छ। केही समस्या छन् भने पनि जुझ्ने पनि सङ्घर्ष र एकता। गलत कुराका विरुद्धमा सङ्घर्ष, सही कुराको निम्ति एकता। एकता भनेको निशर्त हुँदैन, एकता भनेको सशर्त हो। जनतालाई कष्ट दिने सताउने कुरामा एकता हुन सक्छ। नेकपा खारेज हुँदै एमाले विभाजनपछि फरक पार्टी बनाउन सघाएका प्रचण्डले त्यसयता माधव नेपालको पार्टीलाई आफ्नो भातृ सङ्गठन जस्तो चलाउँदै आएका छन्। प्रचण्डले जे चाहने माधव त्यही इसारामा चल्ने परिपाटीकै कारण नेकपा एकीकृत समाजवादीको हैसियतमाथि नै प्रश्न उठ्ने गरेको छ। गठबन्धनमा गरिएको उपेक्षाका कारण स्थानीय तहको निर्वाचनमा सन्तोषजनक मत नआएको भन्दै नेताहरू अझै रुष्ट छन्। पछिल्लो पटक मन्त्री फेरबदलकै विषयलाई लामो समयसम्म तामेलीमा राखिदिएपछि गठबन्धन त्याग्नेसम्मको चेतावनी समाजवादीका नेताहरूको छ। हाम्रो आफ्नो पार्टीको भिजन हुन्छ, विचार हुन्छ, लाइन हुन्छ, आफ्नो निर्णय हुन्छ। त्यसैले हाम्रो पार्टीको गरेको निर्णयलाई कुनै माओवादीको अध्यक्ष प्रचण्ड, कुनै नेपाली काङ्ग्रेसको पार्टी सभापति र प्रधानमन्त्री चाहिँ तपाईँको शेरबहादुर देउवा र अन्य कुनै राजनीतिक दलहरूले हाम्रो पार्टीभित्र खेल्न पाउँदैन र हाम्रो पार्टीभित्र खेल्न खोज्नेका पछाडि लाग्ने हाम्रा मन्त्रीहरू अथवा कुनै नेताहरूलाई हाम्रो पार्टीले पनि राम्रोसँग चिनिया हुन्छ। त्यसैले यी यस्ता चाहिँ जुन अहिले प्रभावहरू परिरहेका छन्, यी सबै चाहिँ तपाईँको निराकरण भएर हट्छन्। गठबन्धनको सरकार भए पनि मन्त्री छनौटको अधिकार स्वतः स्वयं पार्टीलाई रहन्छ। तर कसलाई कति बेला मन्त्रीमा नियुक्त गर्ने प्रधानमन्त्रीमै निहित अधिकार हो। अनेक दबावका बावजुद समाजवादीका मन्त्री फेरबदल भएका छन्। तर यो घटनाले गठबन्धनका दलहरू बीचको अविश्वासलाई पुनः एकपटक छरपष्ट बनाएको छ। तर बिग्रेपछि कम्युनिस्ट जति नराम्रा कोही पनि हुन्न। सबभन्दा नराम्रा कम्युनिस्ट हुन्छन्। यो कुरा माओ सेतुङले एकचोटि बडो राम्रोसँग भन्नुभएको छ। अन्डा धेरै फाइदाजनक चिज हो, सड्यो भने त्यो जति गन्दा केही पनि हुँदैन। हामीले त कम्युनिस्ट सबैलाई मिलाउन खोजेकै हो, राम्रा हुन्छन् भनेर। माधव नेपालदेखि झलनाथ खनाल र समाजवादीका अन्य धेरै नेताहरूले समेत देउबा प्रचण्डको आलोचना गर्दै आएका छन्। आफूमाथि अपमानजनक तरिकाले व्यवहार भएको भन्दै उनीहरू असन्तुष्ट छन्। आगामी संसदीय निर्वाचनसम्मै गठबन्धन कायम रहे नियति यही दोहोरिनेमा उनीहरू अझै आशंका गरिरहेका छन्। तर आफूलाई अपमान गरिएको दाबी गरिरहने समाजवादी अझै गठबन्धनको निरन्तरता खोजिरहेको विषयले थप प्रश्न उब्जाएको छ। गठबन्धन भित्रको बिमेलसँगै पछिल्लो समय वामपन्थी दलहरू सके एकता नसके गठबन्धन गर्ने दाउमा देखिन्छन्। कम्युनिस्ट एक हुनुपर्छ भन्ने आवाज नेकपा माओवादी केन्द्रका नेताहरू देव गुरुङ, वर्षमान पुन, नारायण काजी श्रेष्ठ लगायतले एमाले र समाजवादीका नेतासँग छलफल चलाइरहेका छन्। विचार नमिल्नेसँग गठबन्धन गर्नु हुँदैन भन्ने पनि उनीहरूको मत छ। कम्युनिस्टहरू एक भएर जानुपर्छ भन्ने सबै कम्युनिस्ट पार्टीभित्र जब्बर देखिन्छ। त्यसो त कार्यकर्ताको मिल्ने चाहना
हुँदाहुँदै नेतृत्वको टकरावका कारण नेकपा फुटेर यति बेला 3 दल बनेको छ। कम्युनिस्टलाई एक बनाउने भनेर लागि परेका वामदेव गौतमले समेत केही सिप नलागेपछि मङ्गलबार पार्टी खोलेका छन्। यससँगै वामदेव गौतमको नयाँ पार्टीको उदय भइसके आजबाट नेकपा फुटेपछि 4 वटा पार्टी बनेको छ। मैले 7 वर्षको उमेर छँदाखेरि कम्युनिस्ट आन्दोलनमा आफूलाई समावेश गरेको हुँ। आज 73 वर्षको भएको छु। 2026 सालदेखि म व्यक्तिगत आकांक्षा र व्यक्तिगत सम्पत्ति, व्यक्तिगत इच्छा पुरा गर्नको निम्ति छोडेर कम्युनिस्ट आन्दोलनको विकासको निम्ति म पूर्णकालीन भएर भूमिगत हिँडेको थिएँ। मैले धेरै धेरै कठिन परिस्थितिमा पार्टी निर्माण गरेको छु। मैले पार्टीको जग हालेको ठाउँमा आज धेरै ठुला ठुला नेताहरू पैदा हुनुभएको छ। गण्डकी भन्दा पश्चिम मैले नै मेरो जिम्मा रहेको बेला नयाँ क्रान्तिकारी पार्टी त्यस बेलाको नेकपा मालेको जग हालिएको थियो। मैले कुनै कम्पनी खोलेर कुनै व्यवसाय गरेर आफ्नो व्यक्तिगत आकांक्षा लाभ पूरा गर्नको निम्ति मैले आफूलाई लगाएको छैन। म संसदीय सङ्घर्षमा सामेल भएको छु। सत्ता गठबन्धनका सन्तुष्ट नेताहरू जसरी भए पनि कम्युनिस्टहरू एक बनाउन लागि परेका बेला भने अर्कोतर्फ यही सरकार यही गठबन्धनमा रही आगामी निर्वाचनमा जानुपर्ने देखिन्छ। त्यसो त कङ्ग्रेसभित्र पनि एक्लै चुनाव लडेर कम्युनिस्टलाई तह लगाउन सकिन्छ भन्ने मत बलियो देखिन्छ। यो मत स्थानीय चुनावमा देखिएको र धेरै ठाउँमा कङ्ग्रेसले एक्लै विजय हासिल गरेका कारण कङ्ग्रेसभित्र यो आवाज बुलन्द देखिन्छ। यता कङ्ग्रेस सभापति शेरबहादुर देउवाको पेलान सहेर बसेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सङ्घीय निर्वाचन अघि एमाले अध्यक्ष ओलीसँग मिल्न सक्लान् कि भन्ने अड्कलबाजी हुन थालेको छ। तर झट्ट हेर्दा शीर्षस्थ नेताहरूको अभिव्यक्ति सुन्दा त्यति सहज भने देखिँदैन। तर आजभोलि दोस्रो तहका नेताको बाक्लो भेटघाटले पनि केपी शर्मा ओली समेत जुनसुकै बेला मिलन हुन सक्ने बताउन थालेका छन्। तर नेकपा किन फुट्यो र दोष कसले लिने भन्ने शीर्ष नेतामा द्वन्द्व भने कायमै रहेको छ। कम्युनिस्टहरू राम्रा हुन्छन्, उनीहरू वैज्ञानिक हुन्छन्, बडो धैर्यतापूर्वक वैज्ञानिक ढङ्गले विश्लेषण गर्छन्, संश्लेषण गर्छन्। तर बिग्रेपछि कम्युनिस्ट जति नराम्रा कोही पनि हुन्नन्। सबभन्दा नराम्रा कम्युनिस्ट हुन्छन्। यो कुरा माउ सेतुङले एकचोटि बडो राम्रोसँग भन्नुभएको छ। अन्डा धेरै फाइदाजनक चिज हो, सड्यो भने त्यो जति गन्दा केही पनि हुँदैन। हामीले त कम्युनिस्ट सबैलाई मिलाउन खोजेकै हो, राम्रा हुन्छन् भनेर। कुरा बोल्नु, कम्युनिस्टहरू बिग्रेपछि चेउसेसको हुन्छन् भन्ने पनि देखिया छ इतिहासमा। कम्युनिस्टहरू बिग्रेपछि गोर्बाचोभ र एल्सिन हुन्छन् र पुरै क्रान्तिलाई बर्बाद पार्छन् भन्ने पनि हामीले देखेकै हो। हामीलाई यस्तै एल्सिन र चेउसेसको त छैनन् होला भन्ठानेर वाम गठबन्धनलाई एकता गरेको त चेउसेसको भन्दा चर्को निषेधात्मक आफ्ना सहयात्री सहयोद्धालाई देखिन नसक्ने, कुनै सहमति सम्झौता पालन केही गर्नु नपर्ने, बैठक छलफल बहस गर्नै नपर्ने, पुरै एकाधिकारवादी भएपछि र भ्रष्टाचारको पराकाष्ठा। अहिले त्यसो भएर शङ्करजीलाई म त्यो सुनाउन नै मन थियो, कति धेरै भ्रष्टाचार भयो तपाईँहरूको पालामा। अहिले जहिले पनि केपीजीले जसलाई पनि भन्नुहुँदो रहेछ, जसलाई भेटे पनि भन्ने त्यो 19 पृष्ठको दस्तावेजले खतम बनायो भन्नुहुन्छ उहाँले। 19 पृष्ठको दस्तावेज कसले जन्मायो? कम्युनिस्ट पार्टीभित्र यस्तै प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, प्रतिगमनकारी, संविधान विरोधी
सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधिको कारणले हामीले बाध्य भएर सच्चाइ जनताको अगाडि ल्याउन परेको होइन। नेकपा किन फुट्यो र दोष कसले लिने भन्ने शीर्ष नेतामा द्वन्द्व कायमै रहेका बेला फेस सेभिङ दोस्रो तहका नेताहरूले खोजिरहेका छन्। हुन त दुई पटक संसद विघटन कुनै हालतमा ठिक थिएन भन्दै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले विद्रोह गरि नै रहेका छन्। संसद विघटनसँगै पत्तासाफ भएका ओलीले अहिले पनि संसदको कुनै औचित्य नै देख्दैनन्। वाम एकताको चर्चा चलिरहे पनि शीर्ष नेतृत्व बीचको आरोप प्रत्यारोप भने साम्य भएको छैन। नेकपा फुटदेखि नै एकले अर्कालाई देखि नसहने प्रवृत्ति अहिले पनि कम्युनिस्ट पार्टीका शीर्ष नेता बीचको जुहारी सार्वजनिक मञ्चमा छत्ताछुल्ल पुगिन्छ। सार्वजनिक मञ्चमै हरेक विषयमा जुहारी खेल्ने प्रवृत्तिका कारण तत्काल वाम एकता हुने सम्भावनामा त्यति नै प्रश्न पनि छ। यद्यपि कम्युनिस्ट तथा वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन आह्वान गर्दै नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको पहिलो बैठक सकिएको छ। हुन त कम्युनिस्टको टुटफुटको फाइदा भने नेपाली कङ्ग्रेसले गजबैसँगले लिइरहेको छ। नेपाली कङ्ग्रेस कम्युनिस्ट फुटाएर सत्तामा मात्र पुगेको छैन, आफ्नो आन्तरिक एकता कायम राख्दै कम्युनिस्टलाई सहयोग गर्दै अझ कम्युनिस्ट टुक्राउने खेल सफल हुन सके संसदीय निर्वाचनमा एक्लैले बहुमत ल्याउने र 5 वर्ष ढुक्क सरकार चलाउने दाउमा नेपाली कङ्ग्रेस छ। नेकपा एकता राष्ट्रिय अभियान पार्टीको घोषणा गर्दै वामदेव गौतमले कङ्ग्रेसको खेलबारे यस्तो धारणा सार्वजनिक गरेका छन्। प्रयत्न गर्ने हो भने नेपालको राज्य सञ्चालन गर्ने ठाउँमा कम्युनिस्ट पार्टी आगामी स्थानीय तहको आगामी प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभामा पनि अत्यधिक बहुमतका साथ उपस्थित हुन सक्छ र प्रदेश सभामा पनि 7वटा प्रदेशमा कम्युनिस्टहरूले आफ्नो सरकार बनाउन सक्ने त्यस्तो किसिमको स्थिति छ। स्थानीय तहको एउटा सकारात्मक विश्लेषण, यदि कम्युनिस्टहरूले आफूलाई एकताबद्ध गर्न सकेनन् भने गठबन्धन जिउँदो हुन्छ। त्यो गठबन्धनको आधारमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो शक्ति हुन्छ। सम्भावना ठुलो पार्टी पनि बन्ने छ, तर लार्जेस्ट पार्टी त्यो हुन्छ र त्यो लार्जेस्ट पार्टीले यही पार्टीको हुनुपर्छ प्रधानमन्त्री भनेर भन्छ र त्यहाँ संलग्न भएका गठबन्धनमा संलग्न भएका कम्युनिस्टहरू बाध्य हुन्छन् उहाँलाई प्रधानमन्त्री मान्न। मैले यो पनि अनुमान गरेँ कि आगामी 5 वर्ष र यतातिरको 1 वर्ष 6-7 वर्ष सरकार चलाइसकेको, सरकारको नेतृत्व गरिसकेको नेपाली जनताले नेपाली काङ्ग्रेस भन्दा ठुलो शक्ति कोही पनि छैन भनेर भन्ने पारेको अवस्थामा यसपटकको निर्वाचन पछि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई गठबन्धन चाहिँदैन, एक्लै बहुमत प्राप्त गर्न सक्ने स्थिति आउँछ। तथापि देउवाको यो चाल बुझेका केही कम्युनिस्ट नेताहरू जुनसुकै हालतमा सके एकै पार्टी बनाएर नसके गठबन्धन बनाएर जाने दाउमा छन्। तर प्रचण्ड, ओली र माधवमा देखिएको शीत युद्धले के आसन्न निर्वाचन अघि नै कम्युनिस्टहरू एक हुन सक्छन् त? त्यसका लागि नयाँ पुस्ताका नेताहरूले गठबन्धनको विमेलकै कारण नयाँ समीकरणहरू बन्न सक्ने दावी गरिरहेका छन्। केही दिनअघि मन्त्री फेरबदलकै विषयमा असन्तुष्टि जनाएको समाजवादीका नेताहरूले प्रधानमन्त्री देउवाको पछिल्ला कदमबाट सन्तुष्ट नभएको भन्दै अपमानित हुने अवस्था आए फरक विकल्पबारे सोच्ने बताउन थालेका छन्। र अन्य कुनै राजनीतिक दलहरूले हाम्रो पार्टीभित्र खेल्न पाउँदैन र हाम्रो पार्टीभित्र खेल्न खोज्नेका पछाडि लाग्ने हाम्रा मन्त्रीहरू अथवा कुनै नेताहरूलाई हाम्रो पार्टीले पनि राम्रोसँग चिनिया हुन्छ। त्यसैले यी यस्ता चाहिँ जुन अहिले प्रभावहरू परिरहेका छन् यी सबै चाहिँ तपाईँको निराकरण भएर हट्छन्। जस्तो नि स्थानीय तहको निर्वाचन सम्पन्न भयो, त्यो अवस्थामा नेकपा एकीकृत समाजवादीलाई गठबन्धनका अन्य ठुला भनिएका दलहरूले जुन एउटा दृष्टिले या त स्थानीय तहको निर्वाचनमा मत गणना मत परिणामका हिसाबले पनि तपाईँहरूलाई अलिकति उपेक्षा गरेको जस्तो या त आफू अनुकूल चलाउन खोजे जस्तो देखियो, आफ्नो लागि प्रयोग गर्न खोजे जस्तो देखियो। अब त्यो सँगसँगै अहिले मन्त्री फेरबदलको निर्णयसम्म आइपुग्दा तपाईँहरूले पार्टीले गरेको एउटा निर्णयलाई चाहिँ औचित्यपूर्ण ढङ्गले सम्बोधनै गर्न नसक्ने अवस्था भइसकेपछि तपाईँको पार्टीको हैसियत चाहिँ गठबन्धनमा के भयो त? यस्तो अवस्था आइसक्दा पनि तपाईँहरू गठबन्धनमै बस्नुपर्ने आवश्यकता के छ?
उपेक्षा गर्नेहरूको धेरै दिन लामो जाँदैन। हामीले विभिन्न अहिले हाम्रा पार्टीका विभिन्न चरणका हामीले बैठकहरू सम्पन्न गऱ्यौँ। हिजो मात्र केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यौँ। स्थानीय निर्वाचनलाई हामीले समीक्षा गर्दै अगाडि बढेर अब आगामी सङ्घ र प्रदेशमा कसरी जाने र यो गठबन्धनमा हामीले कसरी चाहे तपाईँको अगाडि बढ्ने भन्ने हामीले राम्रोसँग छलफल गरेका छौँ। त्यसैले हाम्रो पार्टीलाई कसैले हेप्न खोज्यो, कसैले नजरअन्दाज गर्न खोज्यो भने हामीले आफ्ना स्टेपहरू अगाडि बढाउँछौँ। त्यसैले हामी यो गठबन्धनमा निरीह भएर बस्न चाहँदैनौँ। अहिले हामी यति मात्र भनौँ, हाम्रा समस्याहरू भनेका अलिअलि चाहिँ स्थानीय निर्वाचनमा रहे त्यसलाई करेक्सन गर्ने कि नगर्ने गठबन्धनले, अर्को भनेको चाहिँ यो मन्त्री परिषद जुन हामीले विस्तार गर्ने। गठबन्धनको पेलान वा अझ भनौँ देउवा प्रचण्डको दबदबा सहेर बसेको नेकपा एकीकृत समाजवादीले नेपाली कङ्ग्रेसलाई समाजवादको यात्रातर्फ आउन आग्रह गरिरहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिलेको मूल आवश्यकता समाजवाद भएकाले त्यसतर्फ नेपाली कङ्ग्रेस आउनै पर्ने बताउन थालेका छन्। कङ्ग्रेस समाजवादमा नआउने हो भने समाजवादको पक्षधरहरू मिल्नुपर्ने धारणा सार्वजनिक मञ्चमै खनालले राख्न थालेका छन्। त्यसरी नै यो संसद पनि पुनस्थापित त गर्यौँ मित्रहरू, तर चल्न सके चल्दै खड्गप्रसाद शर्मा ओलीजी यसलाई असफल बनाउन लाग्नुभयो, लागेकै। तर स्थानीय तहको निर्वाचन पछि आएपछि उहाँ पनि शीताङ्ग हुनु, अनि शीताङ्ग भएपछि यो नहुने नै रहेछ। मैले भित्रभित्र त महसुस भयो र यो गल्ती नै भयो भन्ने। अनि त्यस पछाडि उहाँले चुपचाप बिना शर्त फेरि संसद चल्न थाल्यो। संसद सुचारू भयो कि भएन? भयो। त्यस कारण यो वाम लोकतान्त्रिक गठबन्धनको यो विजय हो, यो विजय चाहिँ हो। अब यो वाम लोकतान्त्रिक गठबन्धन कहिलेसम्म जान्छ त? यो प्रश्न भने बडा जटिल छ, यो जटिल छ। अब हामीले जे कुराहरू नभएर गरेका थियौँ नि त्यो त हामीले प्राप्त गर्यौँ। त्यसकारणले अब चाहिँ मलाई के लाग्छ भने प्रष्ट रूपले समाजवादको यात्रातर्फ अगाडि बढौँ। अब नेपाली कङ्ग्रेस पनि समाजवादकै यात्रातर्फ लाग्छौँ, हामी वामहरूसँग मिलेरै जान्छौँ भन्नुहुन्छ भने स्वागत छ, स्वागत। तर अब उहाँहरू चाहिँ होइन, हामी त अलि यस्तै उस्तै हो, कहिलेकाहीँ प्रजातान्त्रिक समाजवाद भन्छौँ, 12 सालमा बिपीले ल्याइदिनु भयो। अब मै एकजना त छु नि रामचन्द्र पौडेल यो कुरा भन्ने, अरूले बिर्सिहाले भन्नुहुन्छ भने अब जो समाजवादको पक्षमा तयार छौँ उहाँहरूले अगाडि बढेर जानु पर्यो, यो कुरा हो। त्यसो हुनाले समाजवादको यात्रा भनेको त ऐतिहासिक यात्रा हो नि। यो तपाईँ हामीले खालि मागेको कुरा मात्रै, यो त युगले मागेको कुरा हो। यसै कारण पनि कम्युनिस्टहरू फेरि एक हुन खोजेको सन्देश प्रष्ट देखिन्छ। हुन त सङ्घीय निर्वाचन अघि नै चिनिया कम्युनिस्टहरूले पनि नेपाली कम्युनिस्टहरूलाई मिलाउन खोजिरहेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको उदय र पतनको साक्षी बनेको छिमेकी मुलुक चीन नेपालका वामपन्थी दलहरूको एकताप्रति सधैँ प्रयासरत रहँदै आएको छ। चीनबाट हुने हरेक उच्चस्तरीय भेटघाट होस् या दुई मुलुकका कम्युनिस्ट पार्टी बीचको बैठकमा नेपालको कम्युनिस्ट एकताको विषय झाँगिने गर्दछ। यो विषय पुनः एकपटक फेरि पनि चर्चामा छ। अमेरिकी सैन्य सहयोग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने नेपालको निर्णयको स्वागत गरेको चीनले लगत्तै नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेतासँग भिडियो वार्ता नै गर्यो। वार्तामा माओवादी केन्द्र र एमालेका विचार भावना समान भएकाले दुवै पार्टीसँगको सम्बन्ध आदान प्रदानलाई थप सुदृढ गर्न जनस्तरको सम्पर्क बढाउन चाहेको चिनिया कम्युनिस्ट पार्टीले इच्छा व्यक्त गरेको छ। हुन त पछिल्लो समय नेपालका कम्युनिस्ट नेताहरू निर्वाचन नजिकैसँगै वाम एकता लक्षित अभिव्यक्ति पनि दिइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्ने सपना देख्न थालेका छन्। गठबन्धनमै रहेर प्रचण्डको प्रधानमन्त्री बन्ने सपना पुरा हुन भने कठिन रहेको विश्लेषण भइरहेको छ। त्यसो त प्रचण्डको प्रधानमन्त्री बन्ने सपना पुरा गर्न अघिल्लो निर्वाचन माझ यसपटक पनि गठबन्धनको वाम हाँगो नसमाउलान् भन्न सकिन्न। त्यसका लागि चीनको जारी वार्तालाप अभ्यासको नयाँ सिरा हुन सक्ने विश्लेषण हुन थालेको छ।
एकले अर्कालाई चाहिँ धारा किटेर अति नै तल ओर्लेर अनि त्यो तुस मरिसकेका छैन, तर परिस्थितिले बाध्य गराइराखेको छ उनीहरूलाई त्यो नगरी अर्को विकल्पहीन अवस्थामा पुर्याइसकेका छ। चाहिँ एक्सटर्नल फ्याक्टरहरू सबभन्दा ठुलो बेसिक निर्णायक हुँदैनन्। बेसिक निर्णायक चाहिँ आफै भित्रको आन्तरिक जीवन नै हुन्छ। आन्तरिक जीवन चाहिँ अलिक खतरनाक छ, यहाँनिर घिन लाग्दछ। यो आन्तरिक जीवन नसुध्रिएसम्म चीनले मात्रै गरेर चाहिँ सम्भव हुँदैन। आसन्न संसदीय निर्वाचन मङ्सिरभित्रै गर्ने गृह कार्य भइरहेको छ। सो निर्वाचनभन्दा पहिले नै तालमेल गर्ने दलहरूको प्रयास जारी छ। आसन्न संसदीय निर्वाचनका लागि गठबन्धन गर्दा दलहरूले 74को गत निर्वाचनमा जितेको सङ्ख्या र स्थानीय निर्वाचनको मत परिणाम हेरेर भागभण्डा हुने भएकाले गठबन्धन पूर्व दलहरू आफ्नै पार्टीसँग धेरै मत भएको दावी गरिरहेका छन्। माधव नेपालले सोमबार मात्रै 20 लाख मत आफ्नो पार्टीसँग भएको दावी गरिरहेका छन्। यद्यपि उनको दलले संसदीय निर्वाचन लडेको छैन। 74को निर्वाचनमा कुन दल कति बलिया थिए त? अब चर्चा गरौँ। अहिले सङ्घीय संसदमा समानुपातिक सहित 275 सांसद रहने व्यवस्था छ। त्यसमा प्रत्यक्षमा मात्र 165 रहन्छन्। गत 74को चुनावलाई आधार मान्ने हो भने एमाले 31 लाख समानुपातिक मत पाउँदा कङ्ग्रेसले 30 लाख समानुपातिक मत पाएको थियो। यस्तै माओवादी केन्द्रले 13 लाख पाएको थियो। अबको सङ्घीय चुनावमा कङ्ग्रेस एक्लैले 90 भन्दा बढी सिट जित्ने प्रक्षेपण गरिसकेको छ। समानुपातिक समेत जोड्दा उसले 130 सिट पाउने देखिन्छ। 2074मा एमाले 41 र कङ्ग्रेसले 40 सिट समानुपातिक सांसद पाएको थियो। यस्तै नेकपा एमाले 80 भन्दा बढी सिट प्रत्यक्षमा जितेको थियो भने कङ्ग्रेसले 23 सिट जितेको थियो। माओवादी केन्द्रले 37 प्रत्यक्ष जितेको थियो भने समानुपातिकमा 17 सिट जितेको थियो। यता भर्खरै सकिएको स्थानीय निर्वाचनमा कङ्ग्रेस पहिलो शक्ति, नेकपा एमाले दोस्रो शक्ति बनेको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 1 महानगर 1 उपमहानगरपालिका सहित 20 तहको प्रमुख जितेको छ। माओवादी केन्द्रले 121 तहको प्रमुख जितेको छ। उपेन्द्र यादव नेतृत्वको जसपाले 31 तहको प्रमुख जितेको छ। अबको समय दलहरूले यही अङ्क गणितलाई आफू अनुकूल बनाउनका लागि जति सक्दो प्रयास गर्ने दाउमा छन्। त्यसका लागि कोसँग मिल्दा कति फाइदामा पुग्न सकिन्छ भन्नेतर्फ दलहरूको ध्यान गइरहेको छ। विगतको स्थानीय तह निर्वाचनमा कङ्ग्रेससँग तालमेल गरेको माओवादीले संसदीय निर्वाचनमा एमालेसँग गरेको थियो। अहिले पनि त्यो सम्भावना नकार्न मिल्दैन, किनकि सत्ता र स्वार्थका लागि टुट्ने फुट्ने प्रवृत्ति नेपाली राजनीतिक दलहरूका लागि सामान्य भइसकेको छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।